नमस्कार बिजनेस प्ल टेलिभिजनको बुल्सानियर्सको अर्को एउटा श्रृंखलामा यहाँलाई हार्दिक स्वागत छ बुल्सान बियर्समा हामी नेपालको क्यापिटल मार्केट सेयर बजारको बारेमा समग्र जानकारी तपाईँको लागि दिने गर्छौँ र नेपालको क्यापिटल मार्केट पछिल्लो समय यस्तो सिचुएसनमा पुगेको छ कि अल टाइम को रेकर्ड त हरेक दिन जसो ब्रेक हुने सिचुएसन आइरहेको छ कारोबार रकम दैनिक आठ नौ अर्ब दस अर्बको रेगुलर हुन थालिसकेको छ यो सिचुएसनमा लगानीकर्ताहरू कसरी प्रवेश गर्ने र लगानीकर्ताहरूले कसरी आफूलाई कस्तो महसुस गरिरहेका छन् आज हामी विशेष गरी यही सन्दर्भमा रहेर कुरा गर्छौँ र हामीसँग कुराकानी गर्नका लागि एकदमै जुझारो युवा लगानीकर्ता हुनुहुन्छ अमिर तिमिल सिन्हाज्यू उहाँले आफूलाई सेयर बजारमा कसरी अघि बढाइरहनु भएको छ र कसरी चाहिँ अहिलेको सिचुएसनमा गर्ने के नाफा बुक गर्ने अथवा लगानी गर्ने नयाँ प्रवेशी लगानीले कसरी लगानी गर्ने यावत कुराहरू हामी गर्नेछौँ हामी उहाँलाई स्वागत गर्छौँ यहाँलाई हार्दिक स्वागत छ नमस्ते कमैया छ है अहिले हजुर अलि अलिअलि वर्षौँदेखि खुबै आन्दोलन गरे लगानीकर्ताहरूले हजुर चालिस बयालिस महिनादेखिको घाटालाई अहिले चाहिँ पुरा आनन्द सन्तुष्टि मिल्याएको छ चालिस बयालिसको यो घाटा भन्नाले यो एउटा साइकल थियो जुन चाहिँ बिरिस साइकल भनिन्छ हाम्रो अब यो नेपालमा चाहिँ कस्तो छ भने यो जुन हिस्ट्री हेर्दाखेरि नेपालको मार्केटमा प्रायः चार पाँच वर्ष चाहिँ तपाईँको मार्केट डाउन भएर जाने फेरि चाहिँ त्यस्तै सिनारी इन्भाइरोमेन्ट आएर चाहिँ हाम्रो मार्केट चाहिँ फेरि एकचोटि बुल ट्रेन लिने अहिले चाहिँ त्यही अनुसार जब दुई टु थाउजन्ड सिक्सटिनदेखि चाहिँ हाम्रो मार्केट जब अठार सय एकासी थियो त्यो बेला जुन त्यो माथि टप हाई लेभल लगाइसकेपछि चाहिँ हाम्रो चाहिँ बिरिस्ट ट्रेन्ड सुरु भएको थियो त्यो बेरिस्ट ट्रेन्ड अनुसार चाहिँ लगभग लगभग हाम्रो चालिस बयालिस महिनाको जुन बिरिस्ट ट्रेन्ड छ त्यो चाहिँ अहिले आएर सिद्धिएर अब चाहिँ तपाईँको यो साइकल जुनलाई हुन्छ यो साइकललाई चाहिँ अब त्यो माथि जानको लागि तयार तयार छ छ अहिले नेपालको क्यापिटल मार्केट अब उचालिनको लागि र स्टेबल हुनको लागि एकदम तयार छ हाम्रो चाहिँ विश्वास गर्ने आधार के के अब लगानी गर्नका लागि विश्वास गर्ने यहाँ एउटा लगानीकर्ता हुनुहुन्छ युवा लगानीकर्ता हुनुहुन्छ आँट चाहियो नेपाल क्यापिटल मार्केटको मेन थिम भनेको लगानीकर्ताको आत्मबल र मानसिकता यी दुई कुराले चाहिँ सेयर बजारलाई निर्देशित गर्ने गर्छ कर अब यो दुईवटा कुरामा कसरी आत्मबल जगाइराख्नु भएको छ यहाँले लगानी गर्दै हुनुहुन्छ अब, अब चाहिँ बुल्सको ट्रेन्डमा गयो है नेपालको क्यापिटल मार्केट यति बेला चाहिँ के छ भने नेपालमा जब यो कोभिड आयो कोभिड आइसकेपछि हाम्रो ब्याङ्कमा अत्याधिक तरलता जस्तै हाम्रो ब्याङ्कहरूको उठिरहेको लोनहरू कर्जाहरू उनीहरूले चाहिँ लगानी गर्ने ठाउँ नभइसकेपछि इन्ट्रेस्ट रेट डाउन भयो सेयर मार्केटमा एउटा सबभन्दा प्लस पोइन्ट के छ भने मार्केटमा चाहिँ इन्ट्रेस्ट रेटले चाहिँ एकदम ठुलो रोल खेलिरहेको हुन्छ होइन त्यो इन्ट्रेस्ट रेट रे चाहिँ अहिले आएर लोन हामीले सेभेन पर्सेन्ट इन्ट्रेस्टमा चाहिँ लोन पाउनु भनेको त्यो सेयर मार्केटको लागि एकदम राम्रो प्लस पोइन्ट हो त्यही चिजले चाहिँ आज यो मार्केट चाहिँ सेयर बजारबाट अब ठुला लगानीकर्तादेखि लिएर साना लगानीकर्ताले अलिअलि लोन पनि चाहिँ एड गर्दै आफ्नो चाहिँ मार्केट जुन बियरिस्ट्रेन्ड सिद्धिसकेको साइकललाई अब चाहिँ बुल भयो है भन्ने एउटा विश्वास चाहिँ लगानीकर्ताहरू आम लगानीकर्ताहरूमा एउटा चाहिँ यो आइसकिसकेपछि चाहिँ अब मार्केट चाहिँ बि बुलिस ट्रेनको लागि चाहिँ अब रेडी भएर चाहिँ माथि अगाडि बढिरहेको छ हजुर अब कहाँसम्म जाला के आकलन गर्नुहुन्छ यहाँ एउटा लगानीकर्ता हुनुहुन्छ अब इन्भेस्टरको हिसाबले र म चाहिँ इन्भेस्टर प्लस ट्रेडर पनि हो त्यो हिसाबले अबको मार्केट भनेको चाहिँ बुलिस नै हो जबसम्म अब तपाईँको यो मार्केट पिकअप लिइसकेपछि एउटा ट्रेन माथि एउटा टप लेभल लाउनु पर्ने हुन्छ यो टप लेभल लाउनको लागि अहिले इन्भाइरोमेन्टले चाहिँ माथि नै धकल्ने चाहिँ लगभग मैले देखिरहेको छु त्यो इन्भाइरोमेन्टको आधारहरू के के यहाँले के आधार, आधार देख्नुहुन्छ अबको यो बुलिस ट्रेन हो यो बुलिस ट्रेनले चाहिँ नि मार्केटलाई निकै माथि लैजान्छ नेप्सी इन्डेक्स निकै माथि जान्छ र लगानीकर्ताहरू एकदमै सुरक्षित साथ महसुस गरिरहेका छन् अहिले र यो सिचुएसन चाहिँ एकदमै मजबुत अवस्थामा हुन्छ है नेपालको क्यापिटल मार्केटमा भन्ने आधार त होला नि यति बेला यो मलाई जब एनआरआइसीको जब आइपिओ आयो मार्केटमा त्यति बेला तपाईँको यो मार्केटमा धेरै आइपिओ भर्ने मान्छे त्यति बेला थिएनन् जम्मा साढे तिन लाख लगानीकर्ताहरूले त्यो आइपिओ भरेको थियो जब त्यो एनआरआइसीको चाहिँ आइसकेपछि मार्केटले एउटा जुन रेट लगायो माथि अब सत्र सय अठार सयको यसमा त्यो एनआरआइसीले गर्दाखेरि चाहिँ लगानीकर्ताहरूको आकर्षण चाहिँ ओ आइपिओ भर्दा पनि यस्तो हुँदो रहेछ है भन्ने एउटा म्यासेजलाई एकदम राम्रो चाहिँ एउटा लगानीकर्ताहरू जुन अहिलेसम्म बजारमा आउनु सकिरहनु भएको थिएन उहाँहरू पनि अहिले डिमान्ड खोलेर हो रहेछ मार्केटमा लगानी गर्दाखेरि चाहिँ मार्केटले राम्रो आम्दानी दिने रहेछ जसरी लकडाउन भइसकेपछि सबै मानिसहरू के भयो काम बा काम नभइसकेपछि घरमा बसेर अब आजभोलि सोसियल मिडिया छ अब फेसबुकदेखि लिएर चाहिँ दुनियाँले चाहिँ ओहो सेयर बजारको एउटा चाहिँ राम्रो म्यासेज दियो त्यतिखेर त्योले गर्दा चाहिँ अहिले मार्केट तान्नेको हो अहिले तपाईँको डिमार्ट खोल्नेको सङ्ख्या एकदम हत्तै बढेर गइरहेछ पच्चिस लाख चाहन्छु भइसक्यो पच्चिस लाख भइसक्यो अझ यो बढ्ने <laughs> क्रममा चौध लाख यो बढ्ने क्रममा छ जति विदेशमा भइरहनु भएको दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पनि कसरी हुन्छ चाहिँ अब हामीले डिम्याट एकाउन्ट ओपन गर्ने उहाँको पैसा लगानी हामीले कसरी सेयर बजारमा गर्ने अहिले विदेशबाट पनि पैसा लगानी भइरहेछ सेयर मार्केटमा हजुर अहिले यति बेला अनि तपाईँको चाहिँ के छ भने यो मार्केट चाहिँ जब चाहिँ एउटा बुलिस ट्रेन्ड पकड्छ यसले चा। चाहिँ एउटा म्यासेज चाहिँ अब मिडिया थ्रुबाट चाहिँ लै सेयर मार्केट बढ्यो बढ्यो भने यो जुन चाहिँ एउटा पोजिटिभ न्युजहरू आइरहेको हुन्छ यो चाहिँ तपाईँको यो बुलिस ट्रेन्डको यो चाहिँ इन्भाइरोमेन्ट हो यो जब बिहारिस हुँदा चाहिँ ओहो बजार घट्यो घट्यो अब चाहिँ लय सिद्धिनी नै हो भन्ने बेला त्यति बेला चाहिँ लगानीकर्तहरू प्यानिकमा थिए बिहारिस ट्रेन्ड हुँदा प्यानिकमा थियो अहिले चाहिँ तपाईँको यो माहौल जब चाहिँ मार्केट ट्रेन समाउँछ त्यसपछि चाहिँ चा, नयाँ नयाँ लगानीकर्ताहरू अहिले भित्रिरहेको अवस्था छ नेपाल भनेपछि पछिल्लो समय नयाँ लगानीकर्ताहरूको प्रवेशले पनि लगानी सुरक्षित हुन्छ भन्ने कुरातिर हामी गएका छौँ र यो बुलिस ट्रेन अब बुलिस ट्रेनको कुरा गर्नु पर्दाखेरि यो बुलिस ट्रेन कि अन्य सेक्टरको कारणले गर्दाखेरि हो यो बुलिस ट्रेन किनभने कोरोना प्रभावको कारणले गर्दाखेरि अन्य सेक्टरमा लगानी गर्न सकिएको अवस्था छैन अब सर्ट टर्ममा इन्भेस्टमेन्ट गरिहालौँ सेयर बजारबाट केही थुतिहालौँ खाइहालौँ भन्ने लगानीकर्ताहरू बढी हाबी छन् जस्तो लाग्छ नि त मलाई त होइन यस्तो चाहिँ यो यो गलत कुरा हो यो मार्केटमा कस्तो छ भने अब यो बुलिस ट्रेन चाहिँ भर्खर स्टार्ट भएको लगभग सात आठ महिना हुन लाग्यो यसले चाहिँ के गर्छ भने जब जब मार्केट अब बढ्दै जान्छ त्यति बेला चाहिँ तपाईँको कस्तो हुन्छ भने एउटा चाहिँ सेक्टर वाइज चाहिँ अहिले चाहिँ लिड गरिरहेछ कहिले चाहिँ इन्सुरेन्स सेक्टरले लिड गरिरहेछ कहिले माइक्रोले लिड गरिरहेछ अब अब यसरी जा। सेक्टर वाइज चाहिँ मार्केट बुलिसमा गइरहेछ अहिले यो चाहिँ भन्दाखेरि चाहिँ अब थोरै हो थोरै किताहरू भएको चाहिँ अब चाहिँ तपाईँको जब डिमान्ड हुन्छ थोरै किताब भएको सेयरहरूमा त्यो त डेफिनेटली नै बढ्दै जान्छ जस्तै हाम्रो ट्रेडिङ सेक्टरका सेयरहरू चाहिँ अब थोरै सेयर थिए त्यसमा चाहिँ रेट चाहिँ तपाईँको अलिकति माथि गयो त्यसमा चाहिँ कस्तो हुन्छ भने जब डिमान्ड भएर इन्भेस्टरहरूले चाहिँ त्यसमालाई अलिकति होल्ड गर्न थाल्छन् मार्केट डेफिनेटली माथि जान्छ त्यसपछि त्यो माथि जाने बित्तिकै इन्भेस्टरहरूले अलिअलि पैसा कमाउन थाल्छन् त्यसपछि त्यो पैसाहरूलाई चाहिँ तपाईँको कस्तो हुन्छ भने यो सेक्टर वाइज मुभ हुँदाखेरि अरू अन्य सेक्टर फेरि इन्सुरेन्समा चाहिँ लगानीकर्ताहरू जाने फेरि त्यहाँ अलिकति गेन गर्ने फेरि त्यो त्यो सेक्टरमा गेन गरिसकेपछि अलिकति ब्याङ्किङ सेक्टरमा जाने अब यसरी गर्दाखेरि चाहिँ ओभरअल चाहिँ मार्केट चाहिँ हरेक सेक्टरहरू अहिले माथि गइरहेको अवस्था छ हजुर अब यो ब्याङ्कको तरलताको कुरा हामीले अघि गराएको थियौँ अब ब्याज दरमा पनि कमी आएको छ अधिक रकम छ ब्याङ्कले लगानी गर्ने ठाउँ पाइरहेको छ होइन अब यहाँहरूले पाउनु भएको छ लगानी ठ्याक्कै सेयर बजारमा आएको छ अब यो ब्याङ्कको तरलताको सर्कललाई हेर्ने हो भने अलिकति सर्ट टर्मको हुन्छ भनिन्छ कि जसरी हाम्रो बोली स्ट्रेन्ड अलिकति लङ टर्मको हुन्छ बियर स्ट्रेन्ड त्यो सर्ट टर्मको त्यो तरलताको त्यो प्रभाव चाहिँ कम हुँदै ब्याजदर बढ्ने बित्तिकै नेपालको सेयर बजारलाई त्यसले प्रभाव पार्ने देख्नुहुन्छ कि उनीहरूले त्यसमा चाहिँ अब जब इन्ट्रेस्ट रेट यदि ब्याङ्कको इन्ट्रेस्ट रेट फेरि हिजोको दिनमा दस बाह्र हुँदै गयो माथि गएको खण्डमा फेरि सेयर मार्केटलाई अलिअलि असर त गर्ला त्यति यो, यो यो ट्रेन जुन छ यो फेरि फर्किने सम्भावना छ कि यो ट्रेन यस्तो हुन्छ अहिले जहाँसम्म लाग्छ मलाई नेपालको सिनेरियोमा अझै एक डेढ वर्ष चाहिँ तपाईँको ब्याङ्कमा पैसा फालाफाल हुन्छ ब्याङ्कमा अहिले जो चाहिँ तपाईँको सेयर मार्केटमा दिएको लोनहरू अहिले ब्याङ्कले चाहिँ धेरै चाहिँ सेयर मार्केटमा लोन फालिरहेको छ सेयर लोनमा त्यो पैसाहरू चाहिँ कस्तो हुन्छ भने जब जस्तै मैले सेयर किन्छु मैले चाहिँ पेमेन्ट कसैलाई गरे हुन्छु त्यो चाहिँ कस्तो हुन्छ भने त्यो मैले पेमेन्ट गरेको पैसा चाहिँ अर्को जुन सेयर किन्ने हुन्छ उहाँकै खातामा हुन्छ यो पैसा यो प्रायः यो पैसा चाहिँ कस्तो हुन्छ नि मुभ भइरहेछ एउटा लगानीकर्तादेखि अर्को लगानीकर्तामा मुभ भइरहेछ त्यो पैसा फेरि जाने ब्याङ्कमै हो यो हिसाबले सेयर मार्केटमा गएको लोनहरू भनेको चाहिँ घुमी फेरि आउने ब्याङ्कमै हो त्यो हिसाबले चाहिँ अझै केही समय ब्याङ्कमा तरलता अझै बढी नै हुनेछ त्यो आकलन गर्न सकिन्छ यो भविष्यवाणी सकारात्मक होला अथवा नकारात्मक होला भोलिका दिनमा मैले भन्न खोजेको के हो भने हाम्रो जुन ब्याङ्कको तरलताको ब्याजदरको जुन सर्कल छ त्यो सर्कल र हाम्रो सर्कल जुन क्यापिटल मार्केटको सर्कल छ त्यो ट्रेनमा अलिकति अन्तर छ त्यो अन्तरले प्रभाव पार्ने बित्तिकै हामी भुलिस ट्रेन छ भन्दै गर्दा पनि सेयर बजार घट्ने हो कि भन्ने मेरो एउटा सानो आशङ्का यस्तो छ अब हिजोको चाहिँ तपाईँको हिस्ट्री हेर्ने हो भने अब फेरि सेयर बजार चाहिँ चार चार वर्षसम्म अब घटेर आइसकेको बजार अब दुई तिन वर्ष लगाएर फेरि अप ट्रेन्ड जाने नै हो यसमा चाहिँ मैले के देख्छु भने अब अहिले चाहिँ सेयर मार्केटमा यो इन्ट्रेस्टले पनि चाहिँ इफेक्ट चाहिँ गरेर हुन्छ चा जस्तै ब्याजदर जुन घटेर चाहिँ एउटा तल्लो लेभलमा आइरहेको अवस्थामा भोलिको दिनमा ब्याङ्कको इन्ट्रेस्ट रेट फेरि बढेर गयो भने कता कता फेरि सेयर बजार तल डाउन ट्रेन्ड हुने हो कि भन्ने धेरैमा आशंका होला तर मलाई के लाग्छ भने सेयर मार्केटमा सेयर इन्भेस्टरहरूले सेयर होल्ड गरिसकेपछि त्यसबाट राम्रो आम्दानी उनीहरूले लिने सेयर मार्केटको रेट बढ्यो भने भोलिको दिनमा उनीहरूले चाहिँ त्यो सेयरलाई केही समय अझै होल्ड गर्ने भोलिको दिनमा अहिले चाहिँ किन बेचिहाल्नु पऱ्यो भोलि त्यसबाट आउने बोनस सेयर त्यसबाट आउने क्यास डिभिडेन्ट खानुपर्छ यही नै राम्रो हुन्छ भन्ने त्यस्तो धारणामा पनि इन्भेस्टरहरू भोलिको दिनमा जान सक्ने अनि सेयरहरू होल्ड हुने ब्याज दर भोलिको दिनमा दस बाह्र एघार हुँदा पनि मलाई लाग्छ कति सेयर होल्डर अहिले नयाँ आएका इन्भेस्टरहरूले चाहिँ सेयर होल्ड गर्न पनि त्यति बेला सक्ने चान्स मैले देखिरहेको छु हजुर अब यो सेयर बजारको रकम जुन छ रकमको कुरा गरौँ अलिकति होइन अब यो यो रकम चाहिँ कहाँबाट आयो भन्ने एउटा अनएक्सपेक्टेड रकम आयो दस अर्बको कारोबार दैनिक का होइन नेपालीहरू गरिरहेका छन् अब अहि पनि कुरा भएको थियो अन्य सेक्टरको कुरा छ अन्य सेक्टरमा लगानी गर्न नपाएको सिचुएसनमा सेयर बजारमा स्वाभाविक रूपमा त्यो रकम आएको छ यसमा त नकार्ने कुरै भएन ब्याङ्कको तरलताको कारणले ब्याङ्कले पनि लोन दिएको छ नकार्ने कुरै भएन दुई कारणले गर्दाखेरि भोलि श्रेणलाई मद्दत गरेको छ अब यो दुवै कुरा सहज हुँदै जाने हो भने कोरोनाको खोप आइसकेको छ अब कोरोनाको प्रभावबाट मान्छेहरूले जे सोचेका थिए होइन अब त उत्पादक क्षेत्रमा चाहिँ लगानी गर्नुपर्छ भनेर लगानीकर्ताहरू लाग्ने बित्तिकै त्यहाँको रकम पनि निस्किने र ब्याङ्कको ब्याजदर पनि बढ्ने दुइटै हुँदाखेरि त फेरि यहाँले सोचे जस्तो नहुन सक्छ नि त मलाई अब के लाग्छ भने अहिले जति पनि नयाँ इन्भेस्टरहरू यो मार्केटमा अहिले प्रवेश गरिरहनु भएको छ उहाँहरूले चाहिँ यो मार्केटलाई फेरि चटक्क अब अरू सेक्टर चाहिँ खुल्यो होटेल खुल्यो हो, व्यवसाय खुल्यो भनेर चटक्क यो सेक्टरलाई बिर्सेर अब जानुहुन्न जति पनि नयाँ इन्भेस्टरहरू साथीहरू आउनुभयो पुरानो इन्भेस्टर त अहिलेसम्म छोडेकै छैन उहाँहरूले चाहिँ छोड्नु नै हुन्न यो सेक्टरलाई किनकि यो सेक्टर यस्तो छ कि म्याग्नेट जस्तो छ कि यो सेक्टर एकचोटि छिरिसक्यो तानिराख्छ तानिरहेको छ यो मार्केट यो मार्केटले कसै जस्तै अब मैले चाहिँ तपाईँको इन्भेस्ट गरेँ अब मलाई नाफा भयो अब म निस्किन्छु भनेर म चाहेर पनि सक्दिनँ यो मार्केट त्यस्तो चाहिँ म्याग्नेट हुन्छ कि यसमा चाहिँ लाग्ने मान्छे जब प्रवेश गर्छ नि उहाँहरू सजिलैसँग चाहिँ निस्किन सक्नुहुन्न यो मार्केट बडो ब्युटी एकदम राम्रो छ कि यो मार्केट के के रहेछ यहाँ लगानीकर्ता हुनुहुन्छ खास के रहेछ अरे क्यापिटल मार्केटमा के रहेछ त्यस्तो एडिक्टेड बनाउने तपाईँ लगानी गरेपछि होइन त्यहाँबाट निस्किनै नसक्ने कमाइ हुँदा पनि त्यहाँबाट फुत्किनै नसक्ने के रहेछ यहाँ यसमा यो मार्केटमा मैले के देखेँ भने जब म लगानी मैले लगानी गर्दै गएँ त्यसपछि बल्ल मैले बुझेँ कि इकोनोमिकको बारेमा कम्पनीहरूको बारेमा चाहिँ मैले बुझ्दै गर्दाखेरि जब मैले आफ्नो त इन्भेस्ट जुन गरेँ सेयरहरूमा त्यसपछि चाहिँ मैले चाहिँ कम्पनीहरूको बारेमा चाहिँ बढी एनालाइसिस गर्दै चाहिँ भोलिको दिनमा रिटर्न हुनसक्छ है भन्ने भइसकेपछि त्यो सेयर अटोमेटिकली मैले इन्भेस्ट बढाउँदै जान्छु मैले होल्ड गर्छु भोलिको दिनमा अबको यसमा फ्युचर छ है भन्ने भइसकेपछि त्यसबाट अटोमेटिकली हामी निस्किँदैनौँ त्यही चिजले नै रोक्छ यो मार्केटबाट बाहिर जानलाई हजुर सेयर बजार अनुत्पादक क्षेत्र कि उत्पादक क्षेत्र एउटा युवा लगानीकर्ताको हिसाबले आजकल यङ जेनेरेसन जो एकदमै आकर्षित भएको छ मैले यहाँलाई मेरो कार्यक्रममा बोलाउनुको मेन उद्देश्य नि युवा जो जागरुक छन् नि आजकल डिम्यार्ट अकाउन्ट यहाँले नि भन्नुभयो एनआरआइसीको आइपिओ आउँदासम्म जति भरिएको थियो आज आ, चार गुणा बढिसकेको छ डिम्यार्ट अकाउन्ट खोल्नेको सङ्ख्या वात्तै बढेको छ किनकि युवाहरू चाहिँ सेयर मार्केटप्रति एकदमै धेरै आकर्षित भएका छन् यहाँ युवा भर्खरै लगानी गर्नुभएको छ यहाँले लगानी देख्नु भएको छ यहाँले एउटा ड्रिम बनाउनु भएको छ नेपालको पुँजी बजारमा यसरी चाहिँ लगानी गर्नुपर्छ त्यो आधारमा हेर्दाखेरि के गरी लगानी गर्ने म चाहिँ सेयर मार्केटलाई उत्पादक क्षेत्र नै भन्छु यसले चाहिँ फिरी धेरैलाई रोजगारी पनि दिइरहेका छन् इन्भेस्ट गर्ने चाहिँ नेपाल जस्तो सानो देशमा इन्भेस्ट गर्ने ठाउँ पनि एउटा प्लेटफर्म हो जस्तै धेरैले चाहिँ अब बिजनेस सेक्टरमा गर्नुहुन्छ कोहीले रियल इस्टेट मा गर्नुहुन्छ बिजनेस ज लगानी गर्नुहुन्छ त्यस्तै सेयर मार्केट पनि एउटा ठाउँ हो अनि यसले चाहिँ के गर्छ भने यसले इन्कम जेनेरेट गरिरह हुन्छ धेरैलाई रोजगारी दिइरह हुन्छ यो चाहिँ फेरि चाहिँ कस्तो हुन्छ भने सरकारको लागि चाहिँ सबभन्दा राम्रोसँग ट्याक्स कलेक्ट गर्ने ठाउँ चाहिँ यो सेयर मार्केट हो डुब्ने त डुब्छन् नि फेरि यसमा त यसमा डुब्ने चाहिँ कस्तो डुब्नु हुन्छ भने जो चाहिँ लैलैमा चाहिँ सेयर मार्केट जुन लागेको नयाँ इन्भेस्टरहरू चाहिँ केही नबुझिकन चाहिँ यो सेयर मार्केटमा साथीभाइहरूले कमायो भनेर चाहिँ भोलिको दिनमा महँगो महँगो स्टकहरूमा चाहिँ गएर चाहिँ सेयर चाहिँ किन्ने तर बेच्न चाहिँ एक्जिट कहाँ हो भनेर उहाँलाई थाहा हुँदैन हो अब तपाईँ ठ्याक्कै ठाउँमा आउनुभयो अब यो यति पिकको टाइममा हामी छौँ अहिले लगानी गर्ने कि नगर्ने त अब यति बेला चाहिँ मैले चाहिँ अब लगानी त बढाउने नै हो यति बेला अहिलेको सिनारी हो अहिले नेपालको चाहिँ जुन यो सेयर मार्केटको चाहिँ अब जुन बुलिस ट्रेन्ड छ यति बेला चाहिँ लगानी गर्ने बेलै हो अहिले हो हो अहिले त उच्च मूल्य छ नि यसको मूल्य यस्तो छ कुनै कुनै सेक्टरहरू चाहिँ अलिकति माथि गइसकेको छ मैले अघि पनि भने तपाईँलाई कुन सेक्टरमा चाहिँ लगानी गर्ने त एउटा नयाँ प्रवेशीलाई अब हामी नयाँ प्रवेशीबाट कुरा गरौँ एउटा नयाँ मान्छे जो सेकेन्डरी मार्केटमा आफ्नो सर्टेन थोरै अमाउन्टबाट लगानी गर्न चाहन्छ भने उसले गर्ने कि सबैभन्दा पहिला गर्ने कि यति बेला अब चाहिँ मैले चाहिँ अब कोही सा साथीहरू जुन नयाँ लगानीकर्ताहरू जहीँ सेयर मार्केटमा सेकेन्डरी मार्केटमा आउनै चाहनुहुन्छ भने उहाँहरूलाई चाहिँ मैले यति बेला चाहिँ ब्याङ्किङ सेक्टर एउटा सेक्टर छ चा जुन चाहिँ हाई भल्युमको भल्युमको कारणले गर्दा खासै बढ्न पाएको छैन त्यो सेक्टरमा लगा चाहिँ लगानी गर्दा बढी सेफ छ अहिले ब्याङ्किङ सेक्टर ब्याङ्किङ सेक्टर यति बेला भनेपछि अन्य सेक्टरको सेयर मूल्य उच्च भइसकेको छ अन्यको पनि खासै यस्तो छ हिजोको हिस्ट्री अनि पनि त्यति माथि अझै पनि रेट गएको छैन इन्सुरेन्सहरूको तर यति बेला चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ सजिलो अलिकति चाहिँ उहाँहरूलाई चाहिँ म के भन्छु भने तपाईँको नयाँ लगानीकर्ता आउँदाखेरि अब उहाँलाई त थाहा हुँदैन हिजोको रेट कति थियो आज कति बढेर गइसक्यो उहाँलाई चाहिँ मिनिमम छ महिना टाइम राखेर रा, थोरै थोरै सेयरहरू किन्दै जाने सस्ता कम्पनीहरू okay. जसले चाहिँ भोलिको दिनमा उहाँलाई राम्रो डिभिडेन्ड दिने कम्पनीहरू अहिले ब्याङ्किङ सेक्टरै हो अब अघि यहाँले भन्नुभयो लैलैमा लागेर अरूले कमायो भन्नेतिर लागेर लगानी गरियो भने चाहिँ डुबिन्छ अब गर्ने चाहिँ के त लैलैमा नलागी पनि हुँदैन यहाँले भनेको कुरा मैले सुन्नै पर्छ अब बढ्छ ब्याङ्किङ सेक्टर यहाँले भन्नुभयो भोलिदेखि ब्याङ्किङ सेक्टर घटियो भने त फेरि अब त्यसलाई लैलैमा लाग्यो भने कि के भन्यो यस्तो छ यो तपाईँको चाहिँ यो सेयर मार्केट भनेको कस्तो हुन्छ नि सर कि बढ्ने हुन्छ कि घट्ने हुन्छ यो दुइटा चाहिँ डेफिनेटली मार्केटमा हरेक दिन हुन्छ यो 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 कस्तो हुन्छ भने ज तपाईँले अब आज कुनै स्टक किन्नुभयो त्यो बढेर अलिकति माथि गयो तपाईँलाई होइन म यति प्रफिट खान्छु भोलिको दिनमा म फेरि आएर घटेर किन्छु जस्तो तपाईँको मनमा लाग्यो भने तपाईँले बेच्नुहुन्छ फेरि तर म यति ग्यारेन्टी दिन्छु कि तपाईँको फेरि त्यो रेट अलिकति तल घटेपछि फेरि तपाईँले त्यो सेयर फेरि उठाउनुहुन्छ यो मार्केटमा किनकि तपाईँको अहिलेको जुन प्लेटफर्म यो चाहिँ इन्भेस्टरहरूलाई चाहिँ दिइरहेछ सेयर मार्केटले यति बेला चाहिँ राम्रो चाहिँ मुनाफा गर्ने टाइम चाहिँ हो र फ्युचरको लागि चाहिँ भोलि राम्रो चाहिँ सोचेर लगानी गर्ने हो भने यति बेला ब्याङ्किङ से सेयरहरू अझै माथि गइसकेको अवस्था चाहिँ छैन भनेपछि अन्य सेक्टरको बेचेर ब्याङ्किङ सेक्टर किन्दा हुन्छ कि के हो अहिले यति बेला यस्तो छ अब चाहिँ कस्तो हुन्छ भने यो ट्रेन वाइज चलिरहेको हुन्छ अब जस्तै मान्छ जस्तै लगानीकर्ताले के गर्नुहुन्छ भने पहिला इन्सुरेन्स अलिअलि किनिरह हुनुहुन्छ जसले उहाँले प्रफिट अलिकति बुक गरेर फेरि ब्याङ्कको सेयर उठाउनुहुन्छ नाफा भयो फेरि चाहिँ इन्सुरेन्समा जानुहुन्छ यो त तपाईँको ट्रेड वाइज नै हुन्छ अब यो सेयर किन्दाखेरि हामी नयाँ लगानीकर्ताको कुरा गरिरहेको थियौँ सेयर किन्दाखेरि कसैले एक लाख रुपियाँ लगानी गर्छु भनेर आएको छ मसँग एक लाख रुपियाँ छ मैले कमर्सियल सेक्टर अथवा ब्याङ्किङ अथवा के अरे ब्याङ्क कमर्सियल ब्याङ्क अथवा इन्सुरेन्स अथवा माइक्रो फाइनेन्स अथवा ट्रेडिङ जुनसुकै सेक्टर मैले छाने हजुर लगानी गर्ने कसरी एकैचोटि लगानी गर्ने अथवा लगानी गर्ने यहाँको अनुभव हामी सुन्न चाहन्छौँ यहाँले के गर्नुभयो कसरी यहाँले ग्रो गर्नुभयो यहाँले सेयर बजारबाट प्रोफिट बनाउनु भएको छ अघि नै सुरु भने कमाउनु भएको छ अब गर्ने के हरेक लगानीकर्ताको कमाउने चाहना हुन्छ हरेक लगानीकर्ताको कमाउने चाहना चाहिँ हुन्छ यो सेयर मार्केटमा अलिकति चाहिँ सिक्नै पर्छ बुझ्नै पर्छ सिक्ने के हामी यहीँबाट सुरु गर्छौँ तपाईँ मजाले भनिदिनुहोस् गर्ने के एउटा नयाँ लगानीकर्ताले आफ्नो इन्भेस्टमेन्ट सुरक्षित गर्नका लागि मैले चाहिँ के भन्छु भने नयाँ लगानीकर्ता साथीहरूलाई जब चाहिँ तपाईँ सेयर मार्केटमा प्रवेश गर्नुहुन्छ तपाईँ यस्तो स्टक छान्नुहोस् जसमा चाहिँ भोलि घट्ने चान्स पनि कम होस् रिक्स पनि कम होस् अनि तपाईँले चाहिँ पाँच छ महिनाको एउटा ट्रायल पिरियड राखेर आफूलाई चाहिँ खोतोरे सेयर किताहरू उठाउँदै जाने त्यसपछि त्यो कम्पनी त्यसलाई चाहिँ तपाईँको अलिकति प्रो अलिकति बढेसी फेरि त्यसमा चाहिँ फिफ्टी पर्सेन्ट प्रफिट बुक गर्दै जाने कति बढेसी गर्ने यहाँले कति बढेसी गर्नुभयो कसरी बुक गर्नुभयो त्यो केही अनुभव बताइदिनुहोस् न हामी सुन्न चाहन्छौँ तपाईँको कस्तो हुन्छ भने अब यो सबैको चाहिँ आफआफ्नो एउटा स्ट्राटेजी अनुसार खेलिरहेको हुन्छ जस्तै मेरो स्ट्राटेजी फरक हुन्छ जस्तै मेरो अरू साथीहरूको लगानीकर्ता साथीहरूको स्ट्राटेजी फरक फरक यहाँले कमाउनु भयो कमाउनु भएको स्ट्राटेजी नै सुनौँ नयाँ ना, लगानीकर्तालाई केही मोटिभेट हुनसक्छ ए यसो गर्दा पनि हुने रहेछ हाम्रो अमिर तिमल सिन्हाजीले यसरी कमाउनु भएको रहेछ मैले पनि अब केही होइन योभन्दा डिफ्रेन्ट गर्नु नै सक्छु अथवा यो पनि एउटा ट्रेन्ड चाहिँ रहेछ यसो चाहिँ गर्न सकिन्छ है भन्ने कुरा एउटा हुन्छ किनकि सर्ट टर्म र लङ टर्मको इन्भेस्टमेन्ट पनि त्यहीँ आउँछ आउँछ हिजोको दिनमा जस्तै अब तपाईँहरूले मानौँ सय पर्सेन्ट अब तपाईँको एउटा चाहिँ आफ्नो क्यापिटल छ चा। मैले चाहिँ के भन्छु त्यो क्यापिटलको फिफ्टी पर्सेन्ट जति चाहिँ तपाईँको यस्तो स्टकमा लाउनु पर्ने हुन्छ कि जसले चाहिँ भोलिको दिनमा राम्रो डिभिडेन्ड दिन राम सस्तो सेयर होस् भोलिको दिनमा चाहिँ त्यो चाहिँ बढेर पनि जान सक्ने जा, एउटा चाहिँ माथि जान सक्ने प्लस त्यसले चाहिँ आफूलाई डिभिडेन्ट पनि दिने त्यस्तो कम्पनीमा चाहिँ फिफ्टी पर्सेन्ट लगानी गर्ने बाँकी तपाईँको चाहिँ थर्टी पर्सेन्ट एमाउन्ट चाहिँ हाम्रो चाहिँ नेपालमा कस्तो छ नि ट्रेडिङ गर्नेले अलि पैसा पनि कमाइरहेको छ अलिकति पैसा उहाँहरूले बनाइरहनु भएको छ तर कहिले कहिले हाम्रो ट्रेडिङ गर्ने जति साथीहरू हुन्छ उहाँहरूमा चाहिँ अलिकति नेपालमा चाहिँ धैर्यता छैन हजुर धैर्यताको चाहिँ कमी नै छ चा, उहाँहरूको चाहिँ झट्ट नेगेटिभ केही न्युज आउनुपर्ने हुन्छ उहाँहरूको छिटो रियाक्ट हुन्छ नेपालमा चाहिँ ट्रेडरहरूमा चाहिँ अनि मलाई चाहिँ के लाग्छ भने तपाईँको थर्टी चाहिँ ट्रेडिङ गर्ने हिसाबले छुट्छ भने बाँचोकी ट्वेन्टी चाहिँ अलिकति क्यापिटल चाहिँ होल्ड गरेर बस्नुपर्ने हुन्छ जस्तै भोलिको दिनमा मार्केटमा केही भएर तल आइहाल्यो भने त्यतिखेर चाहिँ आफूसँग उठाउने फन्ड स्टक उठाउन सक्ने क्षमता क्षमता चाहिँ राख्नुपर्छ त्यति राखेर चाहिँ तपाईँको रा डिसिप्लिनमा यो बजारमा खेल्नुभयो जानुभयो भने त्यो सायद उहाँले कहिले पनि लस हुन्न होला यो मार्केटबाट ग्यारेन्टेड छ थोरै थोरै लगानी गर्दै अलिकति स्टक आफूसँग राखेर घटेको बेलामा चाहिँ एभरेज प्राइस मेन्टेन गर्ने खालको हजुर हजुर स्टक नै राख्नु हजुर यहाँको अनुभवले त्यही मेरो अनुभव पनि त्यही हो चाहिँ मैले गरेर मैले चाहिँ यही नै डिसिप्लिनमा खेल्दै खेल्दै चाहिँ गएँ मैले यो मार्केटकोलाई चाहिँ भित्री एनालाइसिस गर्दै गएँ अब घटेको बेला उठाउने बढेको बेला बेच्ने तर हाम्रो नेपालको क्यापिटल मार्केट त ठ्याक्कै उल्टो छ नि फेरि जति बेला हरियो भयो किन्नै नपाइने जति बेला रातो भयो बेच्नेको फ्लो त्यतिकै देख्नुहुन्छ मैले अघि तपाईँलाई भनिहालेँ हाम्रो नेपालमा ट्रेडरहरूमा चाहिँ धैर्यता छैन उहाँहरूले चाहिँ आफूलाई भन्दा बढी सेयर भलुम उठाएर बस्नुहुन्छ अनि त्यसपछि त्यो भलुम चाहिँ जुन उठाइसकेपछि उहाँले अनि त्यसपछि ओहो बजारमा नेगेटिभ न्युज आयो अब त घर चाहिँ के हो भन्ने एउटा त्यो मानसिकताले उहाँहरू ट्रेडरहरू चाहिँ यो मानसिकताले चाहिँ छोइरहेको हुन्छ त्यसले गर्दा चाहिँ उहाँहरू प्यानिकमा आएर सेल गरिदिनुहुन्छ कि अनि भोलि एकदिन फेरि चाहिँ पोजिटिभ न्युज आइदिन्छ अनि उहाँहरू नै फेरि त्यही सेयर चाहिँ किन्न दौडिनुहुन्छ चा। यो मानसिकतालाई कसरी परिवर्तन गर्ने यो ट्रेनलाई कसरी सही ट्र्याकमा ल्याउने किनकि क्यापिटल मार्केटको सर्टिनिटी भनेको घट्न थालेपछि किन्न थाल्ने र बढ्न थालेपछि बेच्न थाल्ने भयो भने अलिकति राम्रो हुन्थ्यो होला तर यहाँ त जब बढ्यो अब भनेपछि कम्पनीको सेयर मूल्यमा सर्किट हानिसक्यो अब चाहिँ किन्न हतारिन्छ मान्छे हिजो घटेको ट्रेनमा चाहिँ किन्दैन फेरि त्यही त यस्तो छ यो चाहिँ कस्तो छ भने हाम्रो ट्रेडरहरूमा धैर्यता नभएको हो मैले अघि पनि तपाईँलाई भनिहालेँ यसमा चाहिँ कसरी चाहिँ खेल्नुपर्छ भने चा जब सेयर मार्केटमा तपाईँले लगानी गरिसकेपछि केही सम सोचेर केही समयलाई चाहिँ मैले यो स्टक राख्नुपर्छ है होल्ड गर्नुपर्छ है यति टाइमसम्म भनेर किन्नुभयो भने तपाईँ प्यानिकमै आउनुहुन्न जस्तै आज किन्ने भोलि चाहिँ तपाईँको घट्ने बित्तिकै आत्तिने खालको लगानीकर्तालाई चाहिँ तपाईँको बढी प्यानिक हुने उहाँहरू चाहिँ तुरन्त सेल गरिहाल्ने पनि भोलि चाहिँ बा अझै घट्ने हो कि भन्ने चाहिँ उहाँहरूमा चाहिँ बढी त्रास डर देख्छु क्या मैले त्यो त्रास भएको लगानी गर्दा अलिक बढी हाबी हो नेपाल हो नेपालमा हाबी हो जस्तै म जस्तै मेरो उदाहरण दिनुपर्दाखेरि कुनै पनि स्टकमा म लगानी गरिसकेपछि मैले मिनिमम सिक्स मन्थ एउटा टार्गेट राखेको हुन्छु मैले चाहिँ चाहिँ अब तपाईँको त्यो बिचमा झरेर आउँछ कतिचोटि मैले चाहिँ स्टक उठाउँदा कहिले सय डेढ सय रुपियाँ तपाईँको इन्सुरेन्स सेयरहरूमा घटेर आउँछ तर त्यतिखेर म प्यानिक हुन्न किनकि मेरो टार्गेट त सिक्स मन्थको थियो नि त छ महिनासम्म मलाई चाहिँ कुनै पनि चिन्ता नहुने गरेर मैले चाहिँ स्टक उठाएर त्यो माइन्ड मेकअप गरेर बसेर आउँछ होइन त्यही बिचमा तपाईँको एक डेढ महिनामा राम्रो प्रफिट भयो भने म फेरि पुरै सेयरमा कहिले पनि फाल्दिनँ यो चाहिँ मेरो स्ट्राटेजी हो मैले चाहिँ फिफ्टी पर्सेन्ट सेयर चाहिँ जब अलिकति मार्केटमाथि गएर जान्छ त्यसमा चाहिँ मैले प्रफिट बुक गर्छु अब तपाईँको यो आफ्नो स्ट्राटेजी लगानीकर्ता हुन्छ एउटा डिसिप्लिनमा खेल्नु हो भने यो, मा यो मार्केटबाट कहिले पनि कम्पनी कसरी छान्नुहुन्छ यहाँले अब यस्तो छ कम्पनी छान्दा चाहिँ मैले के गर्छु भने जसले चाहिँ राम्रो चाहिँ डिभिडेन्ड दिने हिजोको दिनमा चाहिँ अब तपाईँको जुन डिभिडेन्ड दिइरहेको कम्पनीहरू हुन्छ त्यही चाहिँ तपाईँको उनीहरूको चाहिँ अब अहिले त एकदम सजिलो छ अब एपहरू वेबसाइटहरूदेखि लिएर सबैमा न्युजहरू हिजोको दिनमा कति डिभिडेन्ड दिए त्यो चाहिँ हामीले सजिलोसँग हेर्न सक्छौँ अनि त्यसपछि अबको दिनमा भविष्यमा प्रफिट कति बाँड्न सक्छ कति बनाउन सक्छ अब हाम्रो त ती तिन महिनाको चाहिँ उनीहरूको चाहिँ ब्यालेन्स सिटहरू आइरहन्छ हुन्छ हामीलाई धेरै सजिलो छ यहाँ मार्केटमा काम गर्नलाई अब ती चिजहरू हेरेर एनालाइसिस गरेर तपाईँको भोलिको दिनमा चाहिँ यो कम्पनी चाहिँ यस्तो हुनसक्छ है भन्ने भएपछि तपाईँको एउटा ढुक्क मन बनाएर चाहिँ इन्भेस्ट गर्यो भने केही समयलाई फेरि रा रा मार्गेट देफिनेटली मार्गेट देफिनेटली मार्गेट जा। जा, अब आज किन्छु भोलि नै कमाउँछु भोलि नै बेच्छु भन्ने भयो नि त त्यो प्यानिक पनि हुन्छ बजार सर र झरेर आउँछ तल तर लगानीकर्ताहरूले चाहिँ केही समय लामो समय म होल्ड गर्छु भने यो मार्केट डेफिनेटली माथि जान्छ हजुर अब सर्ट टर्म कि लङ टर्म म त यति बेला त ता लङ टर्मै भन्छु अहिलेको सिचुएसनमा इन्भेस्ट गरेर बेला हो अहिले इन्भेस्ट गरेर यस्तो छ मलाई के लाग्छ तपाईँ इन्भेस्ट गरिसकेपछि छोड्ने चाहिँ हुँदै हुन्न यसलाई बडो वाच गरिरहनु गरिरहनुपर्छ यो मार्केटलाई अपर्च्युनिटी हुन्छ यो मार्केटमा तपाईँको जस्तै सेयर बजारमा लगानी गरिसकेपछि तपाईँले केही न केही समय चाहिँ सेयर मार्केटलाई छुटाउनै पर्छ यो मार्केटमा मार्के, नियमित रूपमा हरेक दिन अपडेट भइरहनु पर्छ पर यो मार्केटमा हुनैपर्छ तपाईँको किनकि तपाईँको कुनै पनि सेक्टरमा तपाईँले एउटा बिजनेस गर्नुहोस् त्यो बिजनेसलाईमा तपाईँले एउटा चाहिँ तपाईँको एउटा चाहिँ अब म स्टार्ट गर्छु बिजनेस भनिसकेपछि चाहिँ तपाईँले धेरै कुराहरू त्यसमा एनालाइसिस गरेर आउनुहुन्छ एउटा जग्गा किन्न जानुहोस् तपाईँले त्यो जग्गामा तपाईँले चाहिँ यो जग्गा कस्तो छ राम्रो छ कि छैन भनेर धेरै बुझ्नुहुन्छ त्यसरी नै सेयर मार्केटमा लगानी गरिसकेपछि कम्पनीको बारेमा भोलिको त्यसबाट कति रिटर्न आउँछ त्यसको अप टु डेट चाहिँ भइरहनुपर्छ हामी कम्पनी छान्दाखेरि पनि विशेष गरी ब्यालेन्स सिट हेर्नु पऱ्यो हजुर र स्टेटमेन्ट चाहिँ क्वार्टरली आउने स्टेटमेन्टहरूलाई त्यो चाहिँ हेर्नै पऱ्यो विशेष गरी ध्यान दिएर हामीले लगानी गऱ्यौँ र अलिकति मार्केट वाच गरेर लङ टर्म राख्यौँ भने प्रफिट हुने सम्भावना चाहिँ निकै नै छ निकै नै छ यति बेला चाहिँ तपाईँको मैले भन्नै पर्छ ब्याङ्किङ सेक्टरमा यति बेला गरेको लगानी डुब्नेवाला चाहिँ छँदै छैन ब्याङ्किङ सेक्टर एकदमै महत्त्वपूर्ण छ अहिलेसम्म यतिखेर ब्याङ्किङ स्टक चलेकै छैन मलाई जहाँसम्म लाग्छ अरू सेक्टर त अब अलिकति एउटा लेभल जुन उहाँहरूको चाहिँ हिजोको इन्डेक्स थियो त्यो ब्रेकआउट गरेर माथि गइसकेको छ अब अघि यहाँले सामाजिक सञ्जाल मान्छेको हल्ला समाचारहरू आयो बेचिहाल्ने को कुरा थोरै उठाउनु भएको थियो मलाई थोरै जान्न मन लागिहाल्यो यहाँलाई प्रभाव पार्छ कि पार्दैन सञ्चार माध्यममा आउने समाचार र रा राजनीतिक वस्तुस्थितिले यहाँबाट लगानीकर्ता यहाँको मानसिकतामा असर गर् ओहो मेरो सेयर त बेच्नुपर्छ क्या किनभने राजनीतिक स्थिति यस्तो छ अथवा बजारमा यस्तो हल्ला चलिरहेछ समाचार यस्तो आइरहेको छ यी यावत कुराहरूलाई यहाँलाई प्रभाव पार्छ कि पार्दैन त्यो न्युजहरू चाहिँ यस्तो छ अब म त डेली अपडेट भइरहेको हुन्छु मार्केटसँग अब न्युजहरू मैले वाच गरेर हुन्छु कतिपय न्युजहरू चाहिँ कस्तो हुन्छ भने अब भर्खर आएको नयाँ लगानीकर्ताहरूदेखि ट्रेडर साथीहरूलाई चाहिँ अलिकति चाहिँ मनमा डर चाहिँ पैदा गरिदिन्छ न्युजले अब त्यति बेला चाहिँ मैले चाहिँ कस्तो लिन्छु भने अपर्च्युनिटीको रूपमा लिन्छु म चाहिँ फेरि त्यो कस्तो हुन्छ नि झ्वाट एउटा डिसिजन लिइसकेको हुन्छ ट्रेडरले त्यो बेला चाहिँ अब तपाईँको जस्तै बजार झर्दैछ अलिकति तल आइसकेपछि चाहिँ मैले डेफिनेटली त्यो बेला चाहिँ राम्रो प्रफिट गर्ने चाहिँ त्यो बेला चाहिँ त्यो बेला चाहिँ उठाउनुहुन्छ उठाउँछु म तर यस्तो हो फेरि आज घट्यो आज म उठाउँदिनँ अझै घट्छ कि भन्ने म म वेट गर्छु यदि चाहिँ तपाईँको मार्केट अलिकति अझै तल आयो अब चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ म म चाहिँ टेक्निकल्ली पनि अलिकति चाहिँ तपाईँको म डाटाहरू एनालाइसिस गर्ने गर्छु अनि एउटा लेभलमा आफ्नो लेभलमा ल है अब यसको रेट चाहिँ यतिबाट आएपछि यो चाहिँ मिनिमम हो है जस्तो लागेपछि त्यति बेला म मैले आफूसँग भएको लगभग ट्वेन्टीदेखि थर्टी पर्सेन्ट म लगानी गर्छु फेरि अझै अलिकति चाहिँ मसँग क्यापिटल होल्ड भएकै हुन्छ किनकि त्योभन्दा नि अलिकति तल अझै आयो भने त एकदम दिनुपर्छ मैले अहिले नै भने नि तपाईँको यो सेयर मार्केट भनेको आयो पैसा लगानी गऱ्यो छोड्ने छोड्यो अब भोलिको दिनमा त्यो भाग्यले दियो भन्दा कमायो भाग्यले दिए कमाएन भने जस्तो होइन यो मार्केटमा कस्तो हुन्छ भने तपाईँसँग पैसा भयो त्यसलाई राम्रोसँग तपाईँले म्यानेज गर्नुभयो भने यो मार्केटमा हरेक सेकेन्ड पैसा बनिरहेको हुन्छ तपाईँको घट्दा घट्दा पनि पैसा बनिरह हुन्छ तपाईँको यति धेरै टेक्निकल कुराहरू छन् अब यसमा पनि बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो घट्दा घट्दै पनि त्यहाँ पैसा भनिरहेको भनिरहेको क्यापिटल मार्केटमा भनिरहन्छ किनकि की तपाईँले उठाउनु पाउनुहुन्छ सस्तोमा सेयर उठाउनु पाउनुहुन्छ तपाईँसँग पैसा छैन भने त अलिकति घाटै लाग्ने भयो फेरि त्यसैले त मैले तपाईँलाई भनेको छु अलिकति पैसा चाहिँ हामीले होल्ड गर्नै पर्छ अलिकति क्यापिटल तपाईँको कति लगानी गर्ने त्यो डिसिप्लिनमा मैले अघि भने तपाईँलाई डिसिप्लिनमा खेल्नुपर्छ लगानी गर्दा हाम्रो नेपालमा कस्तो छ भने पैसा होस् नहोस् सेयर किनिदिन्छौँ अनि त्यसपछि पछि चाहिँ उसले सोध्छ कि ओहो मेरो पैसा पुगेन त्यही बेच्छौँ क्या हो भनेर चाहिँ एउटा प्यानिक ल्याइदिन्छ क्या त्यो चिजले जस्तै मसँग मानौँ अलिकति पैसा छ अझै तल झऱ्यो भने त म त अझै अपर्च्युनिटी आउँछ भने म ढुक्क भएर बसिरहेको हुन्छु कि म चाहिँ अझै घटोस् म ताकि मलाई अपर्च्युनिटी छ नि त सर तपाईँको चाहिँ त्यस्तो बेला चाहिँ तपाईँको अलिक धेरै पर्सेन्ट मार्जिन चाहिँ मा प्रफिट हुने क्विक टाइममा चाहिँ प्रफिट हुने चान्स बढी हुन्छ कि सरकार यहाँ चाहिँ कतिखेर घटला र किन्ने भन्नेतिर सोचिरहनु भएको हजुर अहिले त तपाईँको त यति बेला अब न्युजहरू नेगेटिभ नेगेटिभ न्युजहरू नि ने आइरह हुन्छ तर मलाई चाहिँ मेरो चाहिँ दिमागमा के छ भने ब्याङ्कको इन्ट्रेस्ट एउटा जबसम्म बढ्दैन तबसम्म चाहिँ ठुला लगानीकर्तादेखि लिएर हरेक चाहिँ अब सेयर मार्केटमा लाग्ने जो लगानीकर्ता हुन्छ उहाँहरू प्यानिक हुनुहुन्न ठुला लगानीकर्ताहरू चलखेल गर्छ चलखेल गर्छ भन्छन् अस्ति तितो पत्र बोर्डका पूर्व अध्यक्ष जिउसँग मैले कुरा गर्दा पनि होइन साँच्चै चलखेल पो छ त अहिले त यो अहिलेको बजारबाट जोगिन पर्छ भनिदिनु भयो उहाँले अब यो यो ठुला लगानीकर्ताले चलखेल गर्छ भन्छन् यहाँले चलखेल देख्नु भएको छ तपाईँको म लगानीकर्ताको हिसाबले म के भन्छु भने यो सेयर मार्केटको ब्युटी भनेको नै यही हो चलखेल हुन्छ चलखेल भन्नाले मैले यसलाई चलखेल भन्दिनँ यसलाई चलखेल भन्नाले कस्तो हुन्छ भने जस्तै मैले हिजोको दिनमा कुनै कम्पनी स्टक उठाइरहेको हुन्छु मेरो टार्गेट के हुन्छ भने मलाई यसलाई अझै धेरै उठाउँ अझै चाहिँ तपाईँको जम्मा गरौँ भन्ने हुँदाखेरि चाहिँ जस्तै मार्केटमा बायर आइदियो भने त्यो रेट त डेफिनेटली माथि जाने भयो त्यस्तो बेला चलखेल भन्ने चाहिँ यो चाहिँ अलिकति यो शब्द चाहिँ अलिक सुहाउँदैन यो मार्केटलाई किनकि यो मार्केट त अझै माथि जानु छ हिजो अब हाम्रो यहीँ यही हाम्रो नेपाल वरिपरिकै देश यहीँ इन्डियादेखि लिएर अब नजिकका देशहरूमा इन्डेक्स धेरै माथि पुगिसकेको छ हाम्रो इन्डेक्स त तपाईँको त यो त अहिले त जम्मा पच्चिस सय छ त्यही इन्डियामा चाहिँ पच्चिस सय पुग्दा पनि टाइम हाई भनेर होइन हामीभन्दा इन्डियामा पाँच वर्ष पछाडि खोलेको सेयर मार्केट आज त्यहाँको इन्डेक्स एकाउन्न हजार पुगिसक्यो के भन्यो त त्यहाँ चलखेल भयो भन्नु मिल्छ सर मिल्दैन त्यहाँ के छ भने तपाईँको इन्भेस्टरहरू होइन साना लगानीकर्ताहरूलाई चाहिँ नि उच्च रेटमा बिकाएर फेरि बाम मार्केट झारेर फेरि त्यही उसकै सेयर फेरि सस्तोमा उठाएर फेरि उसैलाई महँगोमा बेच्ने एक खाले चलखेलको कुरा गरेँ मैले होइन हजुरले चाहिँ त्यसो गर्छन् होइन हजुरले भनेको कुरा चाहिँ के छ भने तपाईँको यो चलखेलभन्दा चाहिँ अलिकति मिल्दैन तर कुनै इन्भेस्टरले चाहिँ उसको चाहिँ कस्तो हुन्छ भने जस्तै मैले तपाईँको सेयर मार्केटमा कुनै दुई चारवटा कम्पनी अलिकति राम्रोसँग चाहिँ त्यसलाई होल्ड गरेर आउँछु हरेकचोटि सेयर मार्केटमा चाहिँ घट्दाखेरि म त्यो स्टकै उठाउने गर्छु म त्यस्तै ते ठुला ठुला इन्भेस्टरको त्यस्तो एउटा चाहिँ उनीहरूको आफ्नो एउटा स्टक हुन्छ जुनलाई चाहिँ उसले होल्ड गरेर आउँछ त्यस्तो स्टक चाहिँ उसले चाहिँ मार्केटबाट कुनै टाइम अलिकति बढी उठाइदिने त्यस्तो गरेर त्यो चलखेल भन्न मिल्दैन स्टक उठाउँदाखेरि यहाँ एउटै कम्पनीको उठाउनुहुन्छ कि कसरी उठाउनुहुन्छ यस्तो छ सर अब मेरो एक्सपिरियन्समा अनुसार मैले हिजोको दिनमा चाहिँ लगभग बिस पच्चिसवटै कम्पनी मैले उठाउँथेँ यो मार्केटमा पछि चाहिँ मलाई के भने जब मैले बुझ्दै गएँ त्यो एनालाइसिस गर्नै गाह्रो भयो मलाई बिस पच्चिसवटा कम्पनी अनि अहिले चाहिँ मैले लगभग सात आठवटा कम्पनीहरू जुन चाहिँ आफूलाई चाहिँ भोलि फ्युचरमा चाहिँ राम्रो रिटर्न दिने कम्पनीहरू चाहिँ त्यो बेला चाहिँ मैले त्यो छानेर अब अलिकति लाइफ इन्सुरेन्स अलिकति नन लाइफ अलिकति चाहिँ ब्याङ्किङ अब त्यस्तो स्टकहरू चाहिँ मैले भनेपछि धेरै कम्पनीमा लगानी गरियो भने पनि गाजाङ गुजुङ हुन्छ धेरै कम्पनीको एनालाइसिस गर्नुपर्ने हरेकको स्टेटमेन्ट चेक गर्नुपर्ने फेरि त्यसको डिभिडेन्टहरू के हुने अनेकतिर झमेला हुँदो रहेछ होइन थोरै थोरै स्टक थोरै कम्पनीको स्टक उठाइयो भने चाहिँ यस्तो छ एउटा लगानीकर्ताले चाहिँ म के भन्छु भने सात आठवटा राम्रो स्टक छान्नुहोस् आनन्दले बस्नुहोस् पैसा चाहिएको बेला अलिकति बेच्ने आफूलाई चाहियो भने नत्र अब यति बेला चाहिँ यो स्टक किनेर छोड्ने बेला हो भोलि भविष्यको लागि चाहिँ तपाईँको सोच्ने हो भने अब यो जहाँसम्म लाग्छ मलाई भन्नै पर्ने हुन्छ यो ब्याङ्किङ सेक्टर चाहिँ अब धेरै ब्याङ्कहरू मर्ज हुँदै गइरहेको छ अवस्था अब सायद यो तपाईँको अस्ति जुन इन्फ्रास्ट्रक्चर ब्याङ्क आयो सायद यही नै अन्तिम आइपिओ हुनेछ यो मार्केटको हजुर अब भोलिको दिनमा हाम्रो बच्चा बच्चीहरू अब नयाँ लगानीकर्ताहरूले आइपिओ ब्याङ्कको सायद भर्न पाउनुहुन्न हजुर होइन त्यसैले चाहिँ यो ब्याङ्किङ स्टकहरू यति बेला सस्तो पनि छ भोलिको दिनमा डेफिनेटली त्यसले डिभिडेन्ड दिइरहेको छ त्यसलाई त तपाईँको राष्ट्र ब्याङ्कले हेरिरहेको छ तपाईँको टाइममा एजिएम गर्छ त्यही भएर चाहिँ नयाँ लगानीकर्ताहरूलाई चाहिँ ब्याङ्किङ सेक्टरहरूमा नै अलिकति फोकस गर्ने लगानी गर्ने बढाउनलाई चाहिँ म त्यो भन्न चाहन्छु तुरुन्तै कमाउन चाहन्छ नि फेरि अहिलेको युवावर्ग फेरि ओहो कस्तो देख्छ भने आज दस पर्सेन्ट हान्यो कि हानेन सर्किट हान्यो कि हानेन मेरो स्टकको पोर्टफोलियोमा वृद्धि भयो कि भएन एकदम हतारो छ त्यो उम्लेको रगत छ तुरुन्त तुरुन्तै ओहो मैले इन्सुरेन्स सेक्टरमा हालेको भए त्यही दिन आज मैले यति कमाउँथेँ विभिन्न ग्रुपहरू छन् सोसियल मिडियाहरूमा उहाँहरूको कुरा सुनिन्छ हेरिन्छ बुझिन्छ यी यस्ता हुन्छ नि युवा लगानी गर्दा चाहिँ यहाँले भने जस्तो छैनन् कि अब उहाँहरूलाई के सुझाव छ यहाँको उहाँहरूलाई म के भन्छु भने अब यो हिजोको दिनमा अब इन्सुरेन्स सेक्टरहरू हरेक सेक्टरहरू धेरै रेट तल डाउन थियो त्यो बेला किन्दा खासै घाटा लाग्दैन थियो रिटर्न पनि तपाईँको चाहिँ कस्तो हुन्छ भने भोलिको दिनमा यो रेट हालिसकेपछि भोलि रिटर्न मलाई कति आउँछ त भनेर एकचोटि चाहिँ जो इन्भेस्टर साथी हुनुहुन्छ उहाँले एकचोटि सोच्नै पर्छ अरूको कुरा सुनेर भन्दा जस्तै मानौ एउटा कम्पनीको दुई हजार छ तिन हजार छ त्यो ती, ती रेट हाल्दाखेरि रे, भोलिको दिनमा बजार घट्यो भने त्यसको डिभिडेन्टले धान्छै धान्दैन त मलाई भोलिको मार्केट त अब अहिले बढी मात्र रहँदैन कहिले काहीँ घट्छ त्यस्तो बेला चाहिँ तपाईँले एकचोटि आफै लगानीकर्ता भइसकेपछि त्यति चाहिँ एउटा सोच्नै पर्छ एउटा रेट हाल्दाखेरि भोलिको दिनमा घट्यो भने मलाई त्यसको डिभिडेन्टले धान्छै धान्दैन भनेर सोचेर लगानी गर्यो भने तपाईँको खास घाटा हो खास घाटा अब ब्रोकरले खुबै दुःख दिए खुबै दुःख दिए खुबै दुःख दिए मैले सुनेको अहिलेसम्म यति नै हो हाम्रो कमेन्टहरूमा हाम्रो प्रोग्राम युट्युबमा अपलोड हुन्छ ब्रोकरले मलाई पैसा दिएन ब्रोकरले मलाई सेयर दिएन यहाँले भोग्नु भएको छ त्यस्तो यस्तो छ अब मलाई के लाग्छ भने अब यो जति पनि मिडियामा यो कुराहरू आइरहेछ उहाँहरू नयाँ लगानीकर्ता अलिकति बुझ्नु भएको छैन होला जहाँसम्म लाग्छ म पनि अब मेरो आफ्नै एउटा चाहिँ ब्रोकर कहाँ जुन काम गर्छु नि त्यहाँ मलाई एकदम सजिलो छ कस्तो छ भने अहिले चाहिँ तपाईँको लगानीकर्ताहरू धेरै सङ्ख्यामा अहिले बजार छिर्नु भएको छ अहिले कस्तो छ भने लिमिटेड टाइम छ लिमिटेड टाइममा चाहिँ सेयर हाल्नुपर्ने अनि त्यसपछि पैसा ट्रान्सफर गरिदिनु पर्ने त्यो काम भ्याइरहेको छैन ब्रोकर साथीहरूको जुन चाहिँ स्टाफहरू हुनुहुन्छ नि उहाँहरूले स्टाफहरू त अझै थपिरहनु भएको छ जहाँसम्म मलाई लाग्छ स्टाफहरू थप्दा पनि त्यो चाहिँ सेयर ट्रान्सफर र पैसा ट्रान्सफर गर्ने काममा चाहिँ त्यति चाहिँ चाँडो जस्तै चाहिँ लगानी गर्दा था थपिँदै गइरहेछ तपाईँको चाहिँ बिसौँ हजारको पैसा ट्रान्सफर गर्दाखेरि त्यो टाइममा ट्रान्सफर गर्न सकिरहेको छैन जो सेयर दलालको कमजोरी चाहिँ रहेछ यस्तो दलालको कमजोरी भन्दा यो टाइमको हो हजुर यो चाहिँ कस्तो हो भने टाइममा जस्तो किनभने धितोपत्र बोर्डले टी प्लस टू भनिदिइसक्यो होइन धितोपत्रले टी प्लस टू भन् जस्तै भन्नुभयो उहाँले त्यो अनुसार मैले जहाँसम्म लाग्छ हाम्रो चाहिँ त्यहाँ ब्रोकर हाउसमा बेलुका सात आठ बजीसम्म पनि काम भइरहेको हुन्छ त्यति बेलासम्म सेयर ट्रान्सफर गर्ने किनकि तपाईँको त तप तपाईँको सेयर ट्रान्सफर गर्नुपऱ्यो कतिको पेमेन्ट आ हुँदैन उना उनीहरूलाई चाहिँ सेयर ट्रान्सफर पर्ने सिचुएसन आउँछ जस्तै कसैले दुई दिन ढिलो गरिदिँदाखेरि तपाईँको त ब्रोकरले त ता सेयर ट्रान्सफर गरिदिँदैन त्यो त होल्ड भएर बस्छ अनि यस्तो यो छान जस्तै ट्रान्सफर पैसा पेमेन्ट गर्नेले त तुरुन्तै त्यतिखेरै धेरै सेयर ट्रान्सफर हुन्छ नगर्नेको त्यो छुट्टाउँदाखेरि चाहिँ अलिकति ढिलो भएको हजुर टी प्लस टूमा आइरहेछ यहाँको टी प्लस टूमा आइरहेछ मेरो कति दिनमा पैसा पाउनुहुन्छ यहाँले प्लस टू ठ्याक्कै मेरो त सात दिनमा नि आएन मेरो त पन्ध्र दिनमा नि आएन सेयर के भयो के भयो टी प्लस टू भन्छ तितो पत्र बोर्ड र ब्रोकर अफिस आफ्नो त सेयरै आउँदैन पैसा तपाईँको यस्तो छ यो तपाईँको प्लस टू भइसकेपछि हाम्रो चौथो दिनमा त बिहान जस्तै मर्निङ टाइममै हामी दस बजी गयो भने हामीलाई चाहिँ त्यहाँ पेमेन्ट अब चेक लिने चेक लिन नि सक्नुहुन्छ भएन भने तपाईँको सेयर चाहिँ तपाईँको क्यास त ट्रान्सफर भएर आउँछ हाम्रो एकाउन्टमा त्यो चाहिँ कति छ कस्तो लाग्छ भने नयाँ यो जति पनि मिडियामा पैसा टाइममा पाएन भन्नुहुन्छ नि उहाँहरूको चाहिँ कि एकाउन्टमा त्यो नम्बरै एट्याच भएको छ नि एकाउन्ट के अरे ब्याङ्क एकाउन्टको ब्याङ्क एकाउन्ट जस्तै सेयर बेच्नुभयो पैसा आएन तपाईँको कस्तो हुन्छ भने त्यो ब्याङ्कसँग चाहिँ तपाईँको लिङ्क गराउनु पर्ने हुन्छ अहिलेको जुन अनलाइन सिस्टमको त्यसले गर्दा चाहिँ अलिकति ढिलो चाहिँ तपाईँको धेरै मान्छेको भनेपछि यहाँ ब्रोकरसँग अलिकति अट्याचमेन्टमा हुनु त रहेछ भन्ने कुरा बुझ्यो किनभने यहाँलाई खासै दुःख दिएको रहेन सर ठुला लगानी भएर नि होला साना लगानीकर्ताको गर्दाको दस किता बिस किता सय किता दुई सय किता सेयरमा चाहिँ अलिकति समस्या दिए जस्तो छ त्यो यस्तो छ त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको यो नम्बर अफ इन्भेस्टर बढिसके हिसाबले जस्तै तपाईँको बिस हजारजनालाई पैसा ट्रान्सफर गर्न त टाइम लाग्छ डेफिनेटली त्यति मात्रै भए जस्तो लाग्छ मलाई चाहिँ त्यो सिचुएसन नर्मल हो त्यो सिचुएसन नर्मल हो अब आइपिओ अब बुक बिल्डिङमा जाँदैछ भन्छन् नि यहाँलाई के लाग्छ अब यो तपाईँको यस्तो छ यो जस्तै सेयर मार्केटमा यति बेला ब्याङ्किङ सेयर मात्रै स्टकहरू त्यसपछि आएर तपाईँको इन्सुरेन्स सेक्टरहरू मात्रै थियो यो बुक बिल्डिङ हुने बित्तिकै जसरी हाम्रो यो चन्द्रगिरीको आइपिओहरू रियल सेक्टरहरू चाहिँ रियल सेक्टरहरू चाहिँ अब आउँदैछ अब जस्तै तपाईँको नयाँ नयाँ अब मैले सुनेअनुसार सिमेन्ट कम्पनीहरू आउँदै हुनुहुन्छ तपाईँलाई कस्तो हुन्छ नि अब हिजोको दिनमा जस्तै चन्द्रगिरीले एउटा सेयर मार्केटमा चाहिँ जुन उसले आइपिओ एउटा इस्यु गर्यो त्यो भइसकेपछि त तपाईँको ऊ रियल सेक्टर पनि जान मिलिरहेछ भन्ने चाहिँ एउटा म्यासेज पनि गइसकेको छ पन अनि त्यसपछि अब चाहिँ जहाँसम्म लाग्छ अब हाम्रो हरेक सेक्टरहरू जुन प्राइभेट सेक्टर हुन्छ जुन चाहिँ तपाईँको पचास अर्ब जस्तै राष्ट्र ब्याङ्कले पनि भनिसकेको छ पचास अर्बदेखि माथिको कम्पनीहरू चाहिँ आइपिओमा जाओ जानुहोस् भनेर उनीहरूले भनिसकेको अवस्थामा चाहिँ अब मार्केटमा चाहिँ नयाँ यो कम्पनीहरू जुन चाहिँ नेपालमा अहिले बिजनेस सेक्टरहरूबाट चाहिँ नयाँ कम्पनीहरू आउनुहुन्छ आइपिओमा सही हो सही हो सही हो भनेपछि त अब सय रुपियाँमा आइपिओ किन्न नपाउने भए लगानीकर्ताले जे सोचेर डिम्याट अकाउन्ट खोलेको थिएँ अब फेरि हिस्सा बुढी सिचुएसन आउन लाग्यो तपाईँको कस्तो छ भने मलाई लाग्छ जस्तै अब एउटा नामै लिउँ एनसिएल एनसेलको तपाईँको उसको जुन ब्यालेन्स सिट अब हामीले हेऱ्यौँ भने उसको राम्रो आम्दानी छ त्यो कम्पनीको सेयर होल्डर हुनको लागि उसले त दसौँ वर्ष अगाडि उसले त तपाईँको कम्पनी चलाइसक्यो उसले त दस वर्ष अगाडिदेखि चलाइसकेका कम्पनी उसले त राम्रो चाहिँ तपाईँको आम्दानी गरेका कम्पनी उसले त किन सय रुपियाँमा तपाईँलाई सेयर दिन्छ र डेफिनेटली दिँदैन उसले त उसको जुन बुक भ्यालु हुन्छ उसले एउटा बुक भ्यालु निकाल्छ भोलिको त्यो दिनमा चाहिँ उसले रेट चाहिँ अब तपाईँको यति पायो भने हामी पनि आइपिओमा चाहिँ के कम्पनी सेयर मार्केटमा जाउँ भोलि चाहिँ आइपिओ पब्लिकलाई दिउँ भनेर आइसकेपछि चाहिँ हामीले उसको त्यो बुक भ्याल्यु हेरेर हामीले लगानी गर्नै पर्छ आम लगानीकर्ता जो आइपिओ भर्नको लागि उत्साहित हुनुहुन्छ जसलाई ब्यालेन्स सिट हेर्न आउँदैन जसले चाहिँ नि अब कम्पनीको भ्यालु खासै बुझ्नु भएको छैन अहिले त उहाँहरूले पनि भर्नु पाउनु भएको छ अब बुक बिल्डिङ आएपछि त कति के गर्ने कसो गर्ने अब त्यो त अलिकति गाह्रो सिचुएसन त छ नि यस्तो छ अब यो यति बेला सेयर मार्केटको यो नेपालमा त बजार अहिले तातेकै लाग्छ तातेकै छ अहिले धेरै साथीहरू गाउँतिरबाट तपाईँको उहाँहरूले पनि सेयर बजारमा कसरी लगानी गर्न सकिन्छ अब अहिले त यो सोसियल मिडियाले पनि एकदम राम्रो मेसेज दिएर चाहिँ उहाँहरू पनि आफूसँग भएको पुँजीहरू अलिअलि भिल लगानी गरौँ भनेर चाहिँ आइरहनु भएको छ त्यो हिसाबले चाहिँ भोलिको दिनमा चाहिँ प्राइभेट सेक्टर आइहाल्यो भने पनि उहाँहरूले पनि यो बुक बिल्डिङमा आइपिओ चाहिँ एप्लाई चाहिँ गर्नुहुन्छ जस्तो लाग्छ त्यो चाहिँ छ भनेपछि अब रियल सेक्टर आउने बित्तिकै नेपालको क्यापिटल मार्केट फेरि वात्तै माथि जाने सम्भावना छ है तपाईँको रियल सेक्टर आइसकेपछि त यो त तपाईँको त प्लस पोइन्ट हो सेयर मार्केटले इन्डेक्स त अझै माथि जान्छ तपाईँको अहिले इन्डेक्स यो जुन पच्चिस सय पुगेछ नि सर यसमा चाहिँ कसरी पुगेछ भने अहिले नयाँ आएका कम्पनीहरूले पनि अलिकति इन्डेक्सलाई चाहिँ माथि लिएर गइरहेको छ अब तपाईँको यो सन्डेदेखि नै अब हाम्रो यो इन्फ्रास्ट्रक्चर ब्याङ्कको जुन आउँदैछ अब यसले पनि ब्याङ्किङ स्टकको इन्डेक्सलाई माथि लाँदैछ मलाई चाहिँ यो तपाईँको पच्चिस सय पुग्यो या अल टाइम हाई भन्नुहुन्छ नि यसमा हामीले चाहिँ जति पनि नयाँ कम्पनीहरू आयो त्यो सेक्टरले पनि इन्डेक्सलाई चाहिँ बढाइरहेछ निरन्तर रूपमा जो नयाँ कम्पनीहरू आउँदाखेरि इन्डेक्समा अलिकति त्यसको उचाइ चाहिँ नि गइरहेछ र पछिल्लो समय लगानीकर्ताहरूको आकर्षण त त्यो जरुर छँदैछ अब आन्दोलन गर्न नपर्ने सिचुएसन आएको हो यहाँहरूले यस्तो छ अब आन्दोलन घटक पटक आन्दोलन खुब गर्नुभयो सेवन घेराउ गर्नुभयो नेप्से घेराउ गर्नु भयो हानाहान पनि गर्नुभयो यहाँहरूले त गएर फाइटै खेल्नु भयो नेप्सेमा कुट्छु म भन्नुभयो यस्तो छ अब त्यति बेलाको सिचुएसन कस्तो थियो भने अलिकति धिदोपत्र बोर्डले चाहिँ जब बजार खस्किँदै अवस्थामा जब गएको थियो त्यो बेला चाहिँ जुन सरकारले चाहिँ धिधोपत्र बोर्डले चाहिँ एउटा चाहिँ रोल जुन प्ले गर्नुपर्ने थियो सेयर मार्केटमा हिजोको दिनमा उसले बाचा गरेको चाहिँ मार्केटलाई चाहिँ जुन बचाउन पर्ने मार्केटलाई चाहिँ उसले दिनुपर्ने चिज दायित्वहरू चाहिँ नदिएको अवस्था थियो हजुर अब त्यही ते, त्यसैको लागि चाहिँ त्यो आन्दोलन थियो अहिले अब यो चाहिँ बजार बढ्यो अब आन्दोलन स्टप भयो होइन भोलिको दिनमा यदि सेवनले राम्रो रोल खेलेन भने त्यतिको दिनमा फेरि इन्भेस्टर साथी देखिन त त्यही देखियो नि बजार घटेको बेलामा मात्रै आन्दोलन गरिदिने बजार बढेपछि आनन्दले बचिदिने लगानीकर्ताहरू लगानीकर्ता सङ्घ यहाँहरूको छ उहाँहरूले खासै चासो अहिले नदिने अब ब्रोकर कमिसन घट्यो अब ठिक छ ल आनन्द अब ब्रोकर कमिसन पनि घट्यो बजार पनि बढ्यो अब अहिले ठिक छ अब यहाँहरूलाई फेरि बजार यता बियरिस ट्रेनमा आउने बित्तिकै टाउको दुखाइ सुरु हुन्छ फेरि गरेन नेप्सेले फेरि धुत्तोपत्र बोर्डले यो गरेन यहाँहरू बुधाका बुधाले जानुहुन्छ त्यसपछि फेरि यहाँको अब्जेक्सन त्यो यस्तो छ तपाईँ अहिलेदेखि नै सुधारका कदममा लाग्यो भने त्यो ठ्याक्क बियरिस ट्रेन आउँदा पनि यहाँहरूलाई काम लाग्छ नि त त्यो चाहिँ कस्तो छ भने अब धेरै कुराहरू चाहिँ हाम्रो अर्थ मन्त्रालयले चाहिँ अब गर्नु भनेर चाहिँ दिस चाहिँ उहाँले चाहिँ कुरो राखिसकेको छ पत्र बोर्डलाई जस्तै अब हिजोको दिनमा चाहिँ अब, अब अब यो मार्केटलाई चाहिँ अब ब्याङ्कलाई पनि जुन लाइसेन्स दिने कुरा थियो अब त्यसमा चाहिँ अब किनकि लगानीकर्ताहरू त भ्यालीमा मात्रै होइन बाहिर पनि हुनुहुन्छ हजुर जस्तै अब मेरै जिल्ला चाहिँ गोर्खा जिल्लामा अब त्यहाँका मान त्यहाँका लगानीकर्ताहरूलाई सजिलोसँग पहुँच गर्नको लागि चाहिँ टिमएसमा कतिको समस्या छ सन्तुष्ट हुनुहुन्छ यहाँ सन्तुष्टिएमएसमा यस्तो छ यो बेला बेला चाहिँ तपाईँको चाहिँ समस्या आइ नै रहेछ अहिले पनि अहिले पनि बेला बेलामा तपाईँको हाम्रो चाहिँ कस्तो छ भने तपाईँको वेबसाइट वेबसाइटमा जुन नेपाल स्टकको वेबसाइट र तपाईँको टिएमएसको चाहिँ कनेक्सन चाहिँ बेला बेला टुटिरहेछ हजुर लगानीकर्तालाई कतिको असर गरेको छ यसले यसले असर चाहिँ गरिरहेको छ यसले तपाईँको चाहिँ कस्तो छ भने एउटा लगानीकर्ता चाहिँ जब मनोबल उच्च बनाइरहेको अवस्थामा चाहिँ जब उसले सही डाटा चाहिँ सही टाइममा हेर्न नपाइसकेपछि उसको उसलाई चाहिँ प्यानिक हुने अवस्था आउँछ जस्तै चाहिँ आज जस्तै मलाई कुनै सेयर किन्न थियो म मनोबल उच्च बनाएर मार्केट गइरहेको थिएँ तर चाहिँ बिचमा के हुन्छ भने तपाईँको सही डाटा जस्तै नेपाल स्टकको वेबसाइट चलिदिँदैन जस्तै कति सेयर किन्बेच भयो कुन कम्पनी कम्पनीमाथि गइरहेछ त्यो तपाईँको बेला बेलामा चाहिँ तपाईँको प्रब्लम आइ नै रहेछ अहिले पनि त्यसलाई सहजीकरण गर्नका लागि यहाँले केही नेप्सेलाई त्यस्तो केही गर्नु भएको छ अहिलेसम्म अहिलेसम्म यस्तो छ अब हामीले नही त यो सफ्टवेयर अब उहाँहरूले जुन ल्याउनु भएको सफ्टवेयरमा चाहिँ अब बेला बेलामा प्रब्लम त आइ नै रहेछ आइ नै रहेछ अब यसको लागि चाहिँ अब हाम्रो चाहिँ युवा साथीहरू चाहिँ हाम्रो चाहिँ लगानीकर्ता सङ्घहरू चाहिँ उहाँहरू लागिरहनु लागिरहनु अब यहाँको भनाइ त्यहीँनिर अब समग्रमा हामी फेरि थोरै कन्क्लुजनतिर हौँ लगानीकर्ताको हिसाबले हेर्दाखेरि मलाई युवा लगानीकर्ताहरू जो अहिले एकदमै इन्ट्रेस्ट भएर लागिरहनु भएको छ नेपाल क्यापिटल मार्केटमा जानुपर्छ अनलाइन ट्रेडिङ गर्नुपर्छ झन्डै साढे तिन लाख मान्छेहरूले अनलाइनबाटै कारोबार गर्ने सिचुएसन आइसकेको छ छ सात महिनाको अवधिमा बत्तिस तेत्तिस हजार थियो लकडाउन अघि साउन्डमा कारोबार गर्दाखेरि भने अहिले साढे तिन लाख साँसले चाहिँ अनलाइनबाटै कारोबार गर्ने सिचुएसन आइसकेको छ अब यसलाई अझै वृहत बनाउँदै लगानीकर्ताको लगानी सुरक्षित गर्नका लागि नेप्सेले गर्नुपर्ने केही छ धितोपत्र बोर्डले गर्नुपर्ने के छ यस्तो छ अब नेप्सेले मैले चाहिँ नयाँ लगानीकर्ता साथीहरूलाई चाहिँ के भन्छु भने तपाईँले अलिकति लङ टर्मलाई सोचेर यति बेला चाहिँ सस्तो कम्पनीहरू कुन छ जुन ब जुन नबढिरहेको अवस्थामा भएको स्टकहरूमा लगानी गरेर बस्नु होला अनि त्यसपछि नेप्सेले चाहिँ एउटा के रोल खेल्नुपर्ने छ भने यो हाम्रो सफ्टवेयरहरू बेला बेलामा चाहिँ जुन बन्द हुने नचल्ने यो समस्यामा चाहिँ यो सफ्टवेयरको समस्या चाहिँ सबभन्दा पहिला नेप्सीले चाहिँ यो सफ्टवेयर सम्बन्धी समस्या चाहिँ सुल्झाउनुपर्छ उसले अब यो सफ्टवेयरले हुँदैन भने बरु नयाँ सफ्टवेयर ल्याओस् उहाँहरूले अनि त्यसपछि पत्र बोर्डले चाहिँ के छ भने अब हाम्रो जुन त्यो लगानीकर्ता लगानीकर्तासँगले माग गरेको जुन अन्ठाउन्न बुधाहरू जुन थियो त्यसमा चाहिँ के के दिन बाँकी छ ती कुराहरूलाई चाहिँ धितोपत्र बोर्डले चाहिँ छिटो चाहिँ चाहिँ त्यो अगाडि बढाएर अन्ठाउन्न बुधाकै ती बाँकी बुधाहरू चाहिँ चाँडै सजीकरण गरेर त्यसलाई नीतिगत तहबाट चाहिँ नि अप्लाई गरिदिएदेखि यहाँहरू सन्तुष्ट हुनुहुन्छ हो नेपालको क्यापिटल मार्केट पछिल्लो समय निकै द्रुत गतिमा अघि बढेको छ नेप्से इन्डेक्स पनि यहाँले सोचे जस्तो नभए पनि आम लगानीकर्ताले हेर्दाखेरि एकदमै अल टाइम हाईको रेकर्ड गर्दै अघि बढेको छ दस अर्बको कारोबार नियमित जस्तो भइरहेको छ र यहाँ एउटा लगानीकर्ता हुनुहुन्छ युवा लगानीकर्ता यहाँले नेपालको क्यापिटल मार्केटमै लगानी आम गरेर आम्दानी गरिराख्नु भएको छ राख्नु भएको छ यहाँका कुराले पक्कै पनि बिजनेस प्लस टेलिभिजनको यो भुल्स बियर्स हेर्ने दर्शकहरूलाई केही न केही राहत मिलेको हुनसक्छ उहाँले केही न केही थाहा पाउनु भएको हुनसक्छ कि लगानी कसरी गर्ने यहाँले गरेको यो लगानीबाट पनि उहाँहरूले आफ्नो त्यो एउटा लगानी गर्ने यसरी रहेछ भनेर एउटा खाले विचार बनाउनु भएको हुनसक्छ यसले हामीलाई समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हस् हस् धन्यवाद दर्शकबिन आज हामीले बुलसान बिय्समा कुरा गऱ्यौँ युवा लगानीकर्ता अमेर तिमिल सेना छेउसँग नेपालको क्यापिटल मार्केटमा पछिल्लो समय युवाहरूको आकर्षण एकदमै वात्तै बढेको छ किनकि पछिल्लो समय बुल्सको ट्रेन्डमा गएको छ नेपालको क्यापिटल मार्केट र यो युवावर्गले हुनसक्छ कि त्यो एउटा बेरिसको ट्रेन्ड देखेको नहुनसक्छ किनकि त्यतिखेर जो युवा अहिले लगानी गर्छु भनेर आइराख्नु भएको छ वाते वाते सेयरको मूल्यमा सर्किट लाग्ने नेप्से इन्डेक्समा पनि हरेक दिन पचासौँ अङ्कको वृद्धि हुने यो वृद्धि मात्रै देखेको सिचुएसनले चाहिँ अलिकति गाह्रो हुनसक्छ किनकि बेरिसको ट्रेन बयालिस महिनासम्म निरन्तर रूपमा बजार घट्दाको पीडा हाम्रा युवा लगानीकर्ता जो हामीसँग हुनुहुन्थ्यो अमिर तिमिलसिना जिउहरू जस्ताले भोग्नु भएको छ र पछिल्लो समय यो क्यापिटल मार्केटमा जे वृद्धि हुँदै आइरहेको छ त्यसले लगानीकर्ताको मनोबल उच्च हुनुपर्छ भन्ने एउटा भाव पनि प्रस्तुत गरेको छ आजको कार्यक्रमले तपाईँलाई केही न केही प्रतिफल पाएको हुनसक्छ भन्ने विश्वास हाम्रो रहेको छ अर्को कुनै विषयका साथमा हामी अवश्य पनि आउनेछौँ बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला बिजनेस प्लस बिजनेस फर्स्ट नमस्ते